कुकुर छ पुच्छर छ है, कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भन्ने कुरा आयो। उसले के हल्लाएको भनेर चाहिँ वास्तवमा नेपाली जनताहरूले नि राम्रोसँग बुझिसके जस्तो लाग्छ नि। डाक्टर बाबुराम भट्टराईको एउटा टिप्पणी आयो क्या, उहाँले चाहिँ नि यो क्यान्सरको बिरामीलाई झारफुक गरे जस्तो बजेट आयो भनेर टिप्पणी गर्नुभयो। यो के भन्न खोज्नु भएको थियो? सर्वसाधारणले बुझ्ने गरी, साधारणले त बुझ्दैन नि त यस्तो कुरा त, भनिदिनु त तपाईँ अर्थशास्त्रीको हिसाबले। मैले उहाँको यो आशय त बुझ्दिनँ। चुस्त दुरुस्त एउटा इसारा पाउन साथै मैले गर्नुपर्ने काम के हो भने स्ट्यान्ड बाई रहने, डाकडुक ल्याएर आफ्नो माटो चिन देशको विकास गर भन्ने। घर गृहस्थी महिलाहरूले आफ्ना गहनाहरू फुकालेर सरकारलाई ल काम चलाऊ, सक्ने बेलामा सरकारले दिए हुन्छ भनेर दिएको थिएँ। त्यो लेभलको सेक्रिफाइस गर्ने बेला हो नि त होइन। त्यस कारणले अहिले बढेन भनेर चित्त दुखाउने भने त बेमौसमकै बाजा हो जस्तो लाग्छ। अब 5,59,000 जतिलाई रोजगारी वृद्धि गरिन्छ भनेर सङ्ख्यात्मक रूपले आएको छ विभिन्न कार्यक्रमको। काम गरेन भनेदेखि कान बटार्नको लागि पनि आइतबार नपर्खिने। जनताहरू मर्न हुँदैन, हात्ती आयो फुस्सा भने जति गफ गरे पनि नदिने बराजुले बुधबार बार्छन् भने जस्तो हुन। प्रतिपक्षले फेरि के भन्थ्यो भने 2/3 बल पाएको सरकारले पनि आफ्नो अवधिभरि यतिको पनि आँट गर्न सकेन भने यो सरकार के बरु होइन परेर आएको चुनौतीलाई सामना गर्नको निम्ति यसो गरे। त्यो शून्य भन्नेको दुईवटा अर्थ लाग्छ क्या, एउटा जिरो है त्यो हो भन्ने कुरामा शङ्का अलि लाग्न थाल्यो। भ्रष्टाचार भइरहेछ भन्ने कुरो सुन्दै जाने भनेर सुन्ने कुरा शून्य होइन शून्य। छोटो समयमा सम्पन्न हुने परियोजनाहरूलाई हामी सम्पन्न गरेर देखाउँछौँ। समाजवाद उन्मुख अर्थतन्त्रको निमित्त हामीले कोसिस गरिरहेका छौँ। नेपाली जनताहरूमा एक किसिमको त्रास छ के, कोभिडले मलाई असर गरिसकेको छ कि मेरो आसपासकाहरूलाई चाहिँ असर गर्ने हो कि। एकमुष्ट 90 अरब रुपियाँ त उसलाई स्वास्थ्य मन्त्रालयलाई छुट्याइएको छ। हार्दिक स्वागत छ। हस्, धन्यवाद मित्र। विषम परिस्थितिमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 77-78 सालको बजेट प्रस्तुत गर्नुभएको छ। तपाईँ एउटा अर्थशास्त्री, राष्ट्रिय योजनाको उपाध्यक्ष भइसक्या, राष्ट्र बैङ्कको गभर्नर पनि भइसकेको मान्छे, यो सबै कुरा अध्ययन अनुसन्धान गर्दाखेरि सबै मान्छेले जुन किसिमले यो विषम परिस्थितिमा बजेटको अपेक्षा गरेका थिए, तपाईँले गरे अनुसार बजेट प्रस्तुत भयो अथवा कुन ढङ्गको बजेट प्रस्तुत भयो, यो कसरी लिनुभएको छ हिजो मात्रै प्रस्तुत भएको बजेटलाई? तपाईँले 2/3 सरकारले तेस्रोचोटि पेस गरिराखेको बजेटको सिलसिलामा हामी विषम परिस्थितिमा छौँ भन्नुभयो। अब यो पक्कै पनि स्वास्थ्यको दृष्टिकोणले एकदमै अरू ढङ्गले केही पनि होइन। जस्तो अहिले प्रतिकूल छ स्वास्थ्यको अवस्था, विश्वव्यापी महामारी फैलिएको कोभिड-19 को विषयलाई लिएर मात्रै भने हो मैले। ठिक हो। अहिले सामान्यतया के भने नेपाली जनताहरूमा एक किसिमको त्रास छ के, कोभिडले मलाई असर गरिसकेको छ कि मेरो आसपासकाहरूलाई चाहिँ असर गर्ने हो कि के गर्ने होला, कसो गर्ने होला भनेर एक प्रकारले मनोवैज्ञानिक किसिमको तर्सो रहिरहेछ नि। त्यसलाई पनि कता कति बजेटले शाब्दिक रूपले त सम्बोधन गरेको छ। मनोवैज्ञानिक किसिमको जुन त्रास रहिरहेछ त्यसलाई पनि मनोचिकित्सा प्रदान गर्नको निमित्त बजेट व्यवस्था गरेको छु भन्छ है भन्नलाई नै। र अहिले यसपटकको बजेटको पहिलो प्राथमिकता नै स्वास्थ्य भएको हुनाले नै प्रायोरिटी ठिक ठाउँमा परेको छ 1 नम्बरको भन्ने मलाई पनि लाग्छ। तर त्यसभित्र अन्तर्निहित कुराहरूलाई निटिग्रिटी भन्छौँ नि, त्यसमा कतिको जान सकेको छ बजेट त्यो कुरो चाहिँ फेरि हेर्न बाँकी छ। त्यो भनेको के भने एकमुष्ट 90 अरब रुपियाँ त उसलाई स्वास्थ्य मन्त्रालयलाई छुट्याइएको छ। हजुर। तर त्यसमध्येको तत्काल यो कोरोनाले पारेको प्रभावको कारणले सफर गरिरहेका मान्छेहरू, एकचोटि तपाईँले सुरुमै भन्नुभयो नि, मानिसहरू कामबाट चाहिँ विमुख भएर अब काठमाडौँमा मात्रै भएन अथवा बसेको ठाउँबाट भएन भनेर यता हिँड्ने डुल्ने यताउति गर्ने क्रममा मार्गस्थ रहेको बेलामा खान नपाएर मर्ने अवस्था नै आइरहेछ। महिलाहरू परेका छन्, केटाकेटी परेका छन्, अनि अशक्त किसिमका श्रमिकहरू पनि परिरहेका छन्। भने के हो त, एकातिर सरकारले समाजवाद उन्मुख अर्थतन्त्रको निमित्त हामीले कोसिस गरिरहेका छौँ भन्ने पनि होइन, अर्कोतिर त्यो वर्गले सफर गरिरहेछ भन्ने भएपछि त्यो बजेट कहाँनिर होला भन्ने कुरो हेर्नुपर्छ भन्ने त्यसरी लाग्छ। त्यसपछि आएर रोजगारी व्यवसाय गुमाएका मान्छेहरूको कुरो पनि आउँछ होइन। रोजगार गुमाएकाहरूलाई त 3 दिन 4 दिनदेखि काम गरेको सङ्कलन गरेर राख्न नपाउने भएको कारण, नसक्ने कारणले गर्दाखेरि अब के खाने कसो गर्ने भन्ने कुरो स्वाभाविक रहन्छ होइन। त्यसलाई सम्बोधन गर्नको निमित्त वास्तवमा
आजभन्दा 10-15 दिन अगाडि नै हामीले राहतमा 90 करोड खर्च गरिसकेका छौँ एउटा तथ्याङ्क आएको थियो, तपाईँले पनि सुन्नु भएको थिएन है। तर त्यही बेलामा फेरि कतिपय कामदारहरू आफ्नो घरमा हिँडेको क्रममा बाटैमा परे बन्दाबन्दीमा, पुलिसले त्यहाँभन्दा अगाडि जान नदिने, त्यहाँ बस्ने हो भने के खाने आफूसँग छैन, अरू कसले हेर्ने बिरानो ठाउँमा। यस्तो किसिमको परिस्थिति रहँदाखेरि पनि हैन यो कुरा सबै सम्बोधन गर्ने खालले आयो कि होइन मैले भन्नु खोजेँ। जस्तो स्वास्थ्यमा तपाईँले भने जस्तो 90 अर्ब छुट्यो, त्यो 90 अर्ब स्वास्थ्यको लागि भनेपछि त्यो भोकमरीको लागि हो कि होइन? त्यो उपचार गर्नलाई होला, अस्पतालहरू सुधार गर्ने, ठाउँ ठाउँमा अस्पताल बनाउने, स्वास्थ्यको कुराहरू चाहिँ नि सुधार गर्ने भन्ने कुरा त्यहाँ छ। त्यसमा चाहिँ पूर्वाधार विकास गर्ने भन्ने छ होइन। 7वटै प्रदेशमा यो सुविधा सम्पन्न अस्पतालको कुरा गरेको छ। यो सरुवा रोग सम्बन्धी उसको चाहिँ हामीले अस्पताल खोल्छौँ हो, त्योसम्म राम्रो हो है। तर त्यहीँनिर परेको कुरा के हो भन्नुहुन्छ भने बन्दाबन्दीमा परेका व्यक्तिहरूको निमित्त केही व्यवस्था छ कि छैन? हो, यहीँनिर अझ स्टिमुलस प्याकेजहरू केही पनि भएन भन्ने तर्क हो तपाईँको। जस्तै भोकमरीलाई यसरी समाधान गर्छौँ, भोकबाट ग्रसित मान्छेहरूको लागि खाद्यान्नको यस्तो सहयोग छ, रोजगारीको यस्तो, त्यो प्याकेजमै हुनुपर्थ्यो भन्न खोज्नु भयो तपाईँले? एकदम ठिक हो। कति परेको छ होला त्यहाँ त हुनलाई है। 1 अर्ब 50 करोड रुपियाँ जस्तो यो राहतको लागि चाहिँ छुट्याएको छु भने पनि छ त्यहाँ। त्यही शीर्षकमा हो कि त्यो रकम पनि त्यो शीर्षकमा हुनाले त राहत भन्नाले त अरू पनि आउँछन्। जस्तो रोजगारी गुमाएकाहरूले, व्यवसाय गुमाएकाहरूको लागि पनि राहतको कुरा आउँछ नि त। हो नि त। भने स्वास्थ्यमा तपाईँले यो देख्नुभयो, यो अस्पष्ट छ हो। यो चाहिँ कतिको छ हेर्न बाँकी नै छ क्या मोडालिटी अझै पनि हो। म के कारणले भन्छु भने जस्तो खुला सिमाना भएको कारणले भारततिरबाट आएका मान्छेहरू प्रवेश गरेका छन्, भारतमै केही समय राखेर नाकाबन्दी उसमा बन्दाबन्दीमा राखिदियो क्वारेन्टाइनमा, अनि त्यसपछि 14-15 दिन भएपछि आउनु पर्ने भयो भन्ने भएपछि त्यहाँ नै सबभन्दा ठुलो सकस छ। यता आइसिदिएपछि नि उनलाई के गर्ने हो र कसो गर्ने भन्ने बजेटले बोलेन छैन। होइन बजेटले त बोल्छ कि बोल्दैन डिटेलमा होला होइन। बजेटभित्र त्यसको लागि भनेर छुट्याइएको छैन कि राहतको लागि 1 अर्ब 50 करोड भन्यो, अनि टोटालिटीमा स्वास्थ्य मन्त्रालयलाई 90 अर्ब भनेपछि के छ भन्ने कुरा अहिले रह्यो क्या। अब त्यो उसमा क्वारेन्टाइनमा राखेकाहरूलाई पनि, एकान्तवासमा राखेकाहरूलाई पनि महिलाहरू हुन्छन्, बालबालिका हुन्छन्, वृद्ध हुन्छन्, अपाङ्ग हुन्छन्, तिनीहरूको फेरि सामाजिक दूरी कायम गरेर राख्नुपर्ने भन्ने हुन्छ। यो सबै आवश्यकताको निमित्त माइन्युटली अध्ययन गरिएको छ कि छैन भन्ने कुरा। अब यसलाई सारांशमा भन्नुपर्दाखेरि कोरोना नियन्त्रण गर्ने स्पेसल्ली सरकारले के कति ल्यायो त्यो सबै कुरा चाहिँ त्यो बास्केटमा हेर्न बाँकी छ, बास्केटमा छ के गर्यो हेर्न बाँकी छ। तर छुट्टाको कुरा सन्तोषप्रद छ भने तपाईँले हो होइन। सन्तोषप्रद होइन कि त्यो रकमले मैले भनेका यी नीतिका कुराहरू पनि पर्छन् कि पर्दैनन्, पुग्छ र नपुग्छ होइन कि पर्छन् कि पर्दैन, त्यो स्वास्थ्य त भनियो हो। तर कहाँ के हुन्छ त्यो चाहिँ क्लियर भएन भने तपाईँले भन्नु यो स्वास्थ्यको कुरा हो। अब यहाँ के मान्छेहरूले के आशंका गरिरहेको छ, जस्तै प्रमुख प्रतिपक्षले यो पुरै बजेट होइन, अहिलेलाई चाहिँ थोरै खालको बजेट ल्याएर भए पनि होइन, सुरुमा चाहिँ नि सानो आकारको बजेट ल्याएर हुन्छ कि पछि के हुन्छ त्यो ढङ्गले जाउँ र विशेष खालको बजेट ल्याउँ भनेर प्रमुख प्रतिपक्षले भनिरहेको। यो ढङ्गले आएको बजेट आकार घट्यो ठिक छ, गत सालको भन्दा उत्ताउलो भएन, अहिले उत्ताउलो छैन, आकार घटाउनु भयो अर्थमन्त्रीले विशेष परिस्थितिमा भनेर स्वागत त गरे। तर तपाईँले भने जस्तो कन्फ्युजिङ छ भित्र, कहाँबाट कसरी गर्ने भन्ने कुरा चाहिँ प्रश्न भएन भनिरहेको छ। त्यो साँचो हो? प्रतिपक्षले यस किसिमको पूरक बजेटको कुरा गरिरहेको थियो नि त प्रतिपक्षले होइन। तर त्यो कमजोरी हुन्थ्यो भन्छु म। पूरक बजेट लिएर आएको भए किन कमजोरी हुन्थ्यो भने त्यही प्रतिपक्षले फेरि के भन्थ्यो भने 2/3 बल पाएको सरकारले पनि आफ्नो अवधिभरि यतिको पनि आँट गर्न सकेन भने यो सरकार के भन्ने पनि आउँथ्यो। र म यसको त वास्तवमा विपक्षमै छु। वास्तवमा पुरा बजेट नै आउनुपर्ने नै हो। त्यस किसिमले आएको दलिल के छ भने कोरोनाको भविष्य के हुन्छ, कोरोना कति बढ्छ कति घट्छ, कुन उचाइमा जान्छ, त्यो अनुसार कोरोनामा कति बजेट छुट्याउनु पर्ने हुन्छ, अहिले रेलका कुरा किन गर्ने, पानी जहाजका कुरा किन गर्ने, पूरक बजेट ल्याउँ र कोरोना हेरेर सबै बजेट कोरोनामा पो लाउनु पर्ने हुन्छ कि भनेर भनिरहेछ है उसले। त्यसको लागि पनि पूरक बजेट ल्याउन सक्ने व्यवस्था कानुनमा छ। आवश्यकता पर्यो भनौँ छुट्याएको रकमले पुगेन है, अथवा अन्त कतै खर्च नभएको रकम छ र यतापट्टि आवश्यकता पर्यो भन्ने हो भने त्यसलाई चाहिँ पछि एडजस्ट गर्न सक्ने व्यवस्था भएको हुनाले यसरी अनिश्चितताको बिचमा जाने भने चाहिँ त्यति राम्रो कुरो होइन। त्यस कारणले पुरा बजेट आएको यो चाहिँ स्वागतयोग्य नै हो भन्न चाहन्छु म है। अब स्वागतयोग्य हुँदै पनि प्राथमिकतामा 1 नम्बरमा परेको एकदम ठिक हो, स्वास्थ्य ठिक हो।
अनि त्यसपछि आएपछि कृषि भनिया छ। त्यो एकदम असन्तुष्ट व्यक्त भइरहेछ कृषिसँग सम्बन्धित मान्छेहरूले। कृषिलाई अवहेलना गरियो, जहाँ कृषिसँग खाद्यान्नको कुरा पनि जोडिन्थ्यो, कृषिसँग रोजगारीको कुरा पनि जोडिन्थ्यो। त्यसकारण कृषिमा त 2.3%ले बजेट छुट्याएपछि एकदमै आक्रोशित भएछन् कृषिसँग सम्बन्धित। अझ घनश्याम भुषाल कृषि मन्त्रालयमा हुँदाहुँदै यस्तो खालको बजेट आउनु भनेको लज्जास्पद हो भनेर भनिरहन्छ। ल कसरी हो यहीँनिर भन्नुहोस् न। टिप्पणी त्यस्तो किसिमले पनि आइराखेको छ। तर विगतमा के भयो भने 22 अर्बको चाहिँ टोटल बजेट हुँदाखेरि 12 अर्ब त्यसलाई चाहिँ अनुदान दिने भन्दाखेरि त्यो अनुदान चाहिँ वास्तवमा सदुपयोग भएन भनेर त योभन्दा अघिल्लो सालको नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूले नीति कार्यक्रममै भन्नुभएको छ। र त्यसपछि सुधार के गरियो कसो गरियो त्यो त आउनु बाँकी छ, यसपटक पनि देखिया छैन हैन। त्यसो भएको हुनाले कृषिमा छुट्याइएको रकम हैन सदुपयोगिता बजेट चाहे हल सबै नै भनौँ न कार्यान्वयन र सही काममा चाहिँ प्रयोग हुने त्यो महत्त्वपूर्ण पाटो हो भन्छु। तर कृषिमा नै आएको कार्यक्रममा मलाई चित्त बुझेको कुरा के छ भन्नुहुन्छ भने कृषि मन्त्रीले पनि 4-5 वटा कुरा राख्नु भएको छ है। कृषकहरूलाई वास्तवमा उत्पादन गर्नको निमित्त चाहिने मल खाद समयमा ल्याइदिने व्यवस्था गर्ने, किन्न त किन्नुहुन्छ उहाँहरूले, उपकरणहरू यान्त्रिक उहरू चाहिँ को व्यवस्था गरिदिने, अनि प्राविधिक सल्लाह पनि दिने र बजारीकरणको निमित्त पनि सरकारले सहयोग गर्ने। त्यति भइसकेपछि किसानको न्यूनतम आय पनि त्यसलाई चाहिँ दिने ग्यारेन्टी दिने भनिएको त्यो सकारात्मक पक्ष हो। अनि त्यो सबै कुराहरू बजेटमा पारिएको छ। तर के भने यी सबै कुरामा चाहिने, अब जस्तो एउटा कुरा म तपाईँलाई भन्छु, प्रत्येक स्थानीय सरकारमा एउटा बाली को ज्ञाता टेक्निसियन र अर्को चाहिँ पशु पालन सम्बन्धी यो दुईटा चाहिँ को व्यवस्था गरिया छ भनेको छ। त्यो चाहिँ त अहिले पछिल्लो चरणमा आइसकेपछि यो पोलिटिकल चेन्ज भएपछि प्रजातन्त्र पुनर्स्थापना भयो भनेको छ नि, त्यसपछिदेखि त नियो लिबरल भन्छन् नि, नयाँ नव उदारवादको पछि लाग्ने भएको हुनाले यो कसले दिने के गर्ने मतलब छैन, सक्ने किसानले पैसा तिरेर लिएर जान्छ, नसक्ने हेरेर बस्छ भन्ने थियो। कमसेकम यसपटकको बजेटले त त्यसलाई त फोर्सी गरिदिएको छ नि। त्यो सकारात्मक पक्ष हो। तर बजेट घट्यो भन्ने चाहिँ तपाईँ मान्न तयार हुनुहुन्न, किनभने गत साल खर्च भएन भन्ने तपाईँको तर्क हो तुलनात्मक रूपले हैन। तर त्यहीँनिर कुरा गर्दाखेरि पोहोर साल करिब 15 खर्बको बजेट सार्वजनिक भएकोमा 11 खर्ब मात्रै हाम्रो खर्च भएको रहेछ हैन। 11 खर्ब मात्रै खर्च भयो भनेर सोनिङ माउगले दलित गर्नु होइन, अहिले त 10 खर्बको आशा करिब उसमा करिब 70% मात्रै खर्च भएको छ। त्यही भावनाले हामीलाई यो 14 खर्बको बजेट पनि धेरै भयो, अझै 11 खर्बमा झारे भए पनि हुन्थ्यो भनेर उहाँले भनिरहनु भएको छ के। त्यसलाई कसरी लिनुहुन्छ तपाईँले? हैन, यो खर्बमा झारे तपाईँले जस्तो कृषिमा पोहोर साल भएन त्यसकारण घट्यो भन्ने तपाईँले भन्दाखेरि 15 खर्बमा 11 खर्ब करिब खर्च हुन्छ भने बजेटको आकार किन बढाउनु पर्यो र त्यत्रो भन्ने मैले भनिरहेको छु। अनि यसले त के भयो भने काम नगरे पनि हुन्छ भनेर हामीले त्यसलाई मान्यता दिए जस्तो भयो के। यस्तो विषम परिस्थितिमा हामीले चारैतिरबाट बल गरेर मेहनत गरेर इमान्दारी देखाएर हैन हाम्रो अर्थतन्त्रलाई त पुरानो लयमा ल्याउनु पर्यो भन्दाखेरि त चाहिने आकार ठुलो बनाएपछि हुन्छ त्यो होइन। आकार त ठुलो हुँदाखेरि हुँदो रहेछ भन्ने कुरो त यही चालु वर्षकोले नि भन्यो नि। 3 चोटि संशोधन भयो त मैले तपाईँसँग अघि नै निवेदन गरिसकेको छु। त्यस कारणले घटाउँदै लिएर गएर चुपचाप सरकार चाहिँ बजेटै नल्याएर एकदम बलादी व्यवहार बस्या पनि हुन्थ्यो भन्यो भने त्यसलाई मान्ने कि नमान्ने भन्ने कुरा हो। त्यस कारणले बजेट घटाउनु पर्थ्यो। साइजले अर्थ होइन, सदुपयोगिता गर्ने दिशामा चाहिँ जाँगर चलाउनु पर्यो भन्ने कुरो मैले किन भने यो तपाईँले अघि इङ्गित गरेको 2/3 शक्तिशाली सरकारले योसँग 3 पटक बजेट प्रस्तुत गर्यो। योभन्दा अगाडि उसले प्रतिकूल केही पनि थिएन, अनुकूलता मात्रै थियो। त्यो अनुकूल समयमा पनि उसले खर्च गर्न सकेन। बजेटले खासै जनतामा त्यस्तो कुनै किसिमको चार्मिङ चाहिँ दिएन नि त। यस्तो विज्ञ अर्थमन्त्री हुनुहुन्थ्यो, राष्ट्रिय योजना आयोग पनि सम्हालिसक्नु भएको, गभर्नर पनि भइसक्नु भएको अर्थमन्त्री हुँदाखेरि आएको बजेटले जनतालाई खासै मन जित्न सकेन। त्यो अवस्थामा भने यो विषम परिस्थितिमा ल्याएको बजेटले झन् तपाईँ त्यो अनुमान लगाउन सक्नुहुन्छ? यस्तो कुराहरूमा हामीले बाहना खोज्दा रहेछौँ कि धेरै। पहिला राजनीतिको अस्थिरता भयो, त्यस कारणले अब जनताले 2/3 मत दियो हैन। आइसिद्याएपछि अब हामीले के भन्न लाग्यौँ भने कहिले संविधान कार्यान्वयन गर्न लाग्यौँ भन्यो, कहिले संहिता कार्यान्वयन गर्न लाग्यौँ। त्यस कारणले अब हामी गर्छौँ, यो बाहना चाहिँ हाम्रो जहिले पनि रहिरहेछ। तर एउटै कुरो के हो भने जे काम गर्न थालिन्छ त्यसलाई पुरापुर तयारी गरेर त्यसका राम्रा र नराम्रो पक्ष के हो, नराम्रो पक्ष आउन थाल्यो भने कसरी त्यसलाई चाहिँ समाधान गर्ने भनेर अध्ययनका साथ जान सकियो भनेदेखि त्यसले चाहिँ फरक पार्दैन थियो भन्ने चाहिँ हो। यहाँ कमजोरी चाहिँ कहाँनिर भयो त 2 पटकको बजेटमा? तपाईँले भने जस्तो सोचे जस्तो त सफलता, आशातीत सफलता त हात पार्न सकिएन। अनि यसमा सबभन्दा धेरै के भइदियो हुन्छ भने
कतिपय समयमा कार्य सम्पादन ऊ चाहिँ करार गर्ने भनेर आयो होइन, गरियो पनि। तर गरेको 1 हप्तापछि नै त्यो कार्य सम्पादन करार गर्ने मान्छे सरुवा भएर गयो, सरुवा गरिदियो भनौँ न। तर यो त यस्तो त अस्थिर अवस्था त थिएन, सरुवा गर्नुपर्ने बाध्यता त थिएन, नहुनुपर्ने हो। त्यस कारणले आफ्नो इसारा बुझ्ने मान्छे अनि आफ्नो त्यो ताल र सुरमा चाहिँ हिँड्ने मान्छे मात्रै खोज्ने क्रम भयो भनेदेखि यसले चाहिँ विनाश बनाउँछ। त्यही कारण त्यस्तो भएको दुईटा हो त, देखियो त त्यस्तो। त्यो धेरै अरू कारणमध्ये एउटा हो। अनि अरू त के भनिएको छ भने पहिलाको यो चाहिँ परियोजनाहरू राम्रोसँग डिफाइन नगरिएको, डिपिआर नभएका होइन, कुनैमा चाहिँ परियोजना राखियो बजेट नराखिएको यस्तो पर्यो, त्यस कारणले कार्यान्वयन गर्न गाह्रो पर्या हो भनेर एक्सक्युज चाहिँ लिने चलन छ। त्यही भयो अहिले पनि हो, अहिले पनि अब नहोस् भन्नु पर्यो। यो चालु यसअघि त्यही भयो, यस अगाडिको त्यस्तो अब नि यस अगाडिको त्यो भयो। अहिले चाहिँ आर्थिक वृद्धि दर कोरोनाको कारणले चाहिँ नि बढ्न सकेन, जति चाहिँ नि प्रक्षेपण गरिएको थियो त्यो बढ्न सकेन भनेर कोरोनालाई भन्न सजिलो पनि भयो। झन् यस्तो अवस्थामा योसँगैको त 2 कति समथिङ भयो आर्थिक वृद्धि दर, अब अहिले 7% प्रक्षेपण भएको छ। झन् कसरी सम्भव होला? त्यो ठुलो कुरा भएन? त्यो यो सम्भव छैन भन्ने कुरो हो। यो गएकै यो चालु आर्थिक वर्षकोमा पनि मैले भनेको थिएँ के कारणले भने नि 15 खर्बको बजेट आउने बेलामा पनि हामीले 8.5% आर्थिक वृद्धि भनेर राख्यौँ। हुन्छ कि आश गरेका थियौँ। अनि त्यो अर्धवार्षिक समीक्षा गर्ने बेलामा त्यसलाई झारेर 13 खर्ब पुर्यायो। आर्थिक वृद्धि त 8.5 हुन्छ है भनेर ठोक्कुवा लाग्यो नि त। त्यस्तै कोरोनाले पार्ने प्रभावको विषयमा हामीले चाहिँ स्वास्थ्यलाई यसरी चाहिँ दियौँ भनेको छ होइन। त्यो भन्दै पनि यसको अनिश्चितता अहिले पनि छ। अघि पनि तपाईँले भन्नुभयो एकदम कोरोना के हुन्छ कसो हुन्छ, त्यो बिचमा पनि 7% को आर्थिक वृद्धि जुन परिकल्पना गरिएको छ त्यो चाहिँ अलि व्यवहारिक चाहिँ भएन। अब मैले किन यो जोड्दैछु भने जस्तो हाम्रै छिमेकी मुलुक चीन जो विश्वको पहिलो अर्थतन्त्रमा पहिलो भन्ने प्रयासमा छ, उसले समेत अब 2020 मा चाहिँ प्रक्षेपण नगर्ने भनेर निर्णय गरिसक्यो क्या। त्यहाँ यसअघि उसले पनि प्रक्षेपण गरे अनुसार आशातीत सफलता हासिल नगरेपछि त्यो प्रक्षेपण गर्न उसले छोडिदियो, अब नगर्ने भइसक्यो। 30 वर्षपछि पहिलोपटक भारी छ चीनमा त्यो। भनेपछि हामीले चाहिँ किन गर्नु पर्यो? यहाँ हामीले पनि नगर्दै हुन्छ नि त्यो प्रक्षेपणले त। आखिर अहिलेसम्म त्यस्तो केही आकाशै खस्ने त्यस्तो उल्लेख्य केही त भएको छैन। अनि त्यसको लागि एउटा के हो भने उडी छुनु चन्द्रयानका हुन्छन् नि, चन्द्रमा भेट्टाउनलाई त गाह्रो पर्छ। तर चन्द्रमा त्यहाँ छ है भनेर तानिँदै जाँदाखेरि केही न केही उपलब्धि हुन्छ भन्ने भावनाले उच्च आर्थिक वृद्धिको परिकल्पना गरेर राखिएको हो। त्यो आशा जगाउनको लागि गरिएको हो भने त्यो सम्भावना देख्नुहुन्छ तपाईँले? अनि त्यो त यही परिस्थितिमा त सम्भावना अलिक गाह्रो पनि हुन्छ होइन। तर अघि भने जस्तै नै एकदम प्रशासनलाई विश्वासिलो बनाउने, विश्वासिलो भने के भने क्याबिनेटले विश्वास गर्नु पऱ्यो नि त जिम्मा दिएको मान्छेहरूलाई त, त्यसो गर्ने अनि सुशासनमा दृढता साथ राख्ने मान्छेले जाँगर चलाउने किसिमको परिस्थितिमा जान सक्ने हो भनेदेखि असम्भव भन्ने कुरा चाहिँ हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने मेलम्ची खानेपानी आयोजना चाहिँ पुरा भएपछि त्यसले सेवा दिन्छ। अनि माथिल्लो तामाकोसीले विद्युत पनि 456 मेगावाट दिन्छ भन्ने भएपछि त्यसले अभावहरू पूर्ति गर्ने सेवा क्षेत्रलाई चलायमान गर्नको लागि मद्दत गर्छ नि त। त्यस्तो भइदियो भनेदेखि हुनसक्छ सिँचाइ परियोजनाहरू कति सफल हुन्छन् भन्ने छ, उत्पादन वृद्धि होला होइन। फेरि पनि यसमा के हुन्छ भने खास योगदान दिने भने मौसम हो। तपाईँ हामीले कुरा गर्दै पानी परिरहेको छ है, मौसम अनुकूल भइदियो भने हाम्रो कुल गारस्थ उत्पादन बढ्छ होइन। तर त्यसलाई नियन्त्रण गर्नको निमित्त मान्छेको आफ्नो काबुमा सबै उपलब्धिहरू छन् भन्नको निमित्त सिँचाइको व्यवस्था गरिया हो नि। तर कतिपय सिँचाइको परियोजनाहरू ह्यान्डओभर गर्नुभन्दा अगाडि नै खत्तम भएर गइराखेको पनि अवस्था छन्। त्यस्तो अवस्था के भने सुशासनको अभावको कारणले मिलेमतो नि सरकारलाई चाहिँ राज्यलाई घुँडा टेकाउनको निमित्त गर्ने परिस्थिति हुँदाखेरि यस्तो भयो। अब नि अर्को कुरा यहीँनिर जस्तो करमा बम्पर छुट दियो साना तथा मझौला उद्यमीहरूलाई, गर्न चाहनेहरूलाई भन्ने कुरा आएको छ। यो कतिको पोजिटिभ हो? कुनै कुरामा चाहिँ नि कर फेरि बढाइया पनि छ। जस्तै पेट्रोलियम पदार्थको कुरा गर्दा, इन्धनको कुरा गर्दा बढाइया पनि छ। कुनै मैले भनिहालेँ नि, साना तथा मझौला व्यवसाय उद्यमी गर्नेहरूलाई चाहिँ नि बम्पर करको छुट 20 लाखदेखि 50 लाखसम्मकोलाई, 50 देखि 75 सम्मकोलाई, 75 देखि 1 करोडसम्मकोलाई त्यो छुट्याइएको छ। यो कस्तो हो? यसले राम्रो गरेको छ? यो वास्तवमा बम्परै त हो भनेर म भन्दिनँ। किन भन्दैन भने त्यो उद्यम आफैमा सानो हो क्या होइन। तर पर्सेन्टेज भन्दाखेरि एउटालाई चाहिँ 7% छुट, अनि त्यसपछि 20 देखि 50 सम्मकोलाई 25%, अनि 50 देखि यतिसम्मकोलाई 50% यस्तो किसिमले जुन आइरहेको छ नि,
उहाँहरूले नै तिर्ने रकम र यताउता गर्दाखेरि त्यो त्यति ठुलो चाहिँ हुँदैन है। बम्परै होइन यो, बम्परै हो भन्ने मलाई लाग्दैन, किनभने व्यवसाय नै सानो हो, त्यसले तिर्ने रकम नै कति ठुलो हुन्छ र होइन। 1 रुपियाँमा 25% छुट दियो विद्युतमा भन्यो भने तपाईँले पाउनु त्यो 25 पैसा होइन र। यसो हेर्दाखेरि त्यस्तै हो, त्यो सानो व्यवसायहरूको त्यस्तो किसिमबाट जान्छ। अब अरूले पाएनन् भन्ने कुरोको जहाँसम्म भएको हो, अहिले कोभिडको कारणले गर्दाखेरि व्यवसाय नै तहस नहस भएको हुनाले उहाँहरूलाई दिनुपर्ने राहतको विषय थियो भन्ने लागेको थियो मलाई पनि है। त्यो राहत भने के भने भन्नुहोस् 100 रुपियाँ नोक्सान परेको रहेछ भने सरकारले कति सहयोग गर्ने छुट्याउँ होइन। अनि उद्यमी व्यवसायीले कति बेहोर्नु पर्ने हो, उसले सबैका सबै बेहोर्नु पर्ने हो भने 100% हुन्थ्यो भने सरकारले 25% मात्रै बेहोर दियो भने 75 मा झऱ्यो। अनि अर्को 25 चाहिँ कामदारहरूबाट पनि गरौँ भन्ने हो भने त 50% मात्रै उता जान सक्थ्यो नि। हो, त्यो त ध्यान पुगेन, त्यो भएन। अनि उहाँहरूलाई दिनुपर्ने भनेको अर्को के भने लोनमा रिसेड्युलिङ गरिदिने। यो 78 सालको असार मसान्त होइन 77-78 त्यो यो आर्थिक वर्षको चालु आउने आर्थिक वर्षको आखिरीसम्ममा सामा र ब्याज त्यसलाई चाहिँ पुँजीकरण गरिदिने भन्दै भए यो 1 वर्षसम्म उहाँले चाहिँ आफ्नो व्यवसायलाई रिस्ट्रक्चरिङ गरेर अलिअलि आम्दानी पनि गर्न सक्ने, आफ्नो व्यवस्था पनि गर्न सक्ने भन्दाखेरि त्यतिसम्म लय समात्न सक्ने सम्भावना हुन्थ्यो। त्यसमा चाहिँ सरकार चुकेको हो जस्तो मलाई लाग्छ। योमा पुगेन। अब यो सांसद विकास कोषको एकदमै विरोध भएको थियो, तर त्यो सांसद विकास कोषलाई पनि अझै पनि निरन्तरता भयो। त्यो अरू सबै कुरामा प्रतिपक्षले विरोध गर्छ, हुन त प्रमुख प्रतिपक्षले यो खारेज गरौँ पनि भनिरहेको थियो। तर अहिले 6 अर्ब 60 करोड त अझ त्यहाँ खर्च हुँदो रहेछ नि त होइन। 6 अर्ब 60 करोड त फेरि सांसद पोस्ने भनेर चाहिँ उनीहरूले त्यो राखिरहे, निरन्तरता दिइरहे। अनि यसले नराम्रो सन्देश दिएन? यो कोभिड-19सँग जुझ्नलाई उतातिर लग्या भए पनि हुन्थ्यो, त्यो कोषमा जम्मा गरे भए पनि हुन्थ्यो। यो जरुरी थियो र यस्तो बेलामा सांसदले त्यो बोकेर कहाँ जान्छन् भने के यो अख्तियारले पनि त्यसमा भ्रष्टाचार छ भनेर सङ्केत गरेको छ। महालेखा परीक्षकको प्रतिवेदनले पनि यो चाहिँ गडबड भएको छ है यसमा भनेको छ। अनि संहितालाई कार्यान्वयन गर्ने सिलसिलामा पनि हामीले त स्थानीय तह र प्रदेशलाई बलियो बनाउने हो नि। कहाँको त्यो पैसाको थैलो बोकेर सभासदहरू ल हेरी यो कुलो चाहिँ म मर्मत गर्न आएको हुँ भनेर जाने। उहाँहरूले त त्यस्तो ठाउँमा स्पिडिली काम हुन सकेको छैन भनेदेखि लुब्रिकेसन लगाइदिएर चाहिँ ल काम गर्नुहोस् भन्ने, गलत भएर रहेछ भनेदेखि तिनलाई एकदम ठेड्कामा हाल्ने होइन। र अनि सहजीकरण गरिदिनु पर्ने हो। आफै सर्वे सर्वा भएर पैसा लिएर जाने भएपछि यो 3-4वटा कारणले त्यसै नै भयो। अनि जनमतको हिसाबले हेर्नुहुन्छ भने नि कोही पनि त्यसको पक्षमा छैनन्। अब प्रति सांसद चाहिँ अनि आफैमा पनि विभेद कसरी छ भन्नुहुन्छ भने समानुपातिको आलाहरूलाई दिइया छैन। अधिकारकै कुरा गर्ने हो भने त सबै भनौँ न त्यहाँको सभामुख निर्वाचन गर्नको निमित्त भोट चाहिँ सँगै हाल्ने, एउटाले एउटै मत पाउने, दुनियाँभर गर्ने। तर त्यहाँनिर आएपछि विभेद किन हुन्छ? उहाँहरूकै बिचमा पनि यो छ नि। यी सबै कुराहरूलाई नराखेर बरु होइन परेर आएको चुनौतीलाई सामना गर्नको निमित्त यसो गरिदियौँ भनेदेखि असाध्यै सुनौला मौका थियो। त्यो मौका चाहिँ अर्थमन्त्रीजीले गुमाउनु भयो। यो उहाँ सांसदहरूको प्रेसरमा पर्नुभयो कि शीर्ष नेताहरूको प्रेसरमा पर्नुभयो कि यो त बारम्बार प्रमुख प्रतिपक्षले त हटाउ भनेर आवाज उठाइरहेको थियो। हुन त उसका सांसदको सङ्ख्या कम भएकोले पनि होला, उसको पनि केही स्वार्थ होला, पोलिटिकल स्टन्ट होला। तर यो कहाँको प्रेसरले अर्थमन्त्रीले यसलाई राख्नुभयो भन्ने लाग्छ तपाईँलाई एउटा अनुभवी अर्थशास्त्रीको हिसाबले? विपक्षीको पार्टीको भर्सन त्यो हो। व्हिप लाग्दाखेरि अरू चुपचाप बोल्दैनन्, आफ्नो ठाउँ छ। तर व्यक्ति सभासदहरूलाई सोध्नुभयो भनेदेखि उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, त्यसलाई चाहिँ फाल्नुपर्छ भन्ने पक्षमा हुनुहुँदैन। तर यहीँनिर आएपछि के भने सत्ता पक्षको त स्वाभाविक रूपले मेजोरिटीमा भएको हुनाले कानुनी रूपले आउने पैसा किन गुमाउने भन्ने हिसाबले पनि वास्तवमा यो कुरो रह्यो जस्तो लाग्छ। तर नैतिक रूपले यो चाहिँ ठिक यो वास्तवमा तपाईँले भने जस्तो महालेखा परीक्षक र अख्तियारले भने हुनाले यो भ्रष्टाचार नै हो। यो हो त उहाँहरूले चाहिँ अनियमित भयो भन्ने कुरा आयो। राज्यको पोलिसी बनाउने, नीति निर्माण गर्ने ठाउँबाटै भ्रष्टाचारको सुरुवात भयो भन्न त मिल्यो नि त। अब भन्दाखेरि हामीले भ्रष्टाचार सुन्ने, असहिष्णुता राख्ने शून्यता भनिन्छ कि त्यो शून्य भन्नेको 2टा अर्थ लाग्छ क्या। एउटा जिरो है त्यो हो भन्ने कुरामा शङ्का अलि लाग्न थाल्यो। भ्रष्टाचार भइरहेछ भन्ने कुरो सुन्दै जाने भनेर सुन्ने कुरा शून्य होइन शून्य। अनि नि अब यो पानीले भिजाइरहेछ, तपाईँलाई मलाई कुरा गर्न नि मजा आइरहेछ, तपाईँले राम्रै दर्शकले बुझ्ने गरी भनिराख्नु भएको पनि छ। अब यहाँनिर यो पुँजीगत खर्च र
यो चाहिने चालु खर्चको बारेमा चाहिने एकदमै प्रश्न उठिरहेछ क्या। चालु खर्च 64%, 2/3, अनि पुँजीगत खर्च चाहिने तपाईँको 23%। यो कस्तो नमिलेको, यो किन यसो भएको? यसले बजेटलाई यो परालका खुट्टा भएर ठस्लकै ठुन्किने खालको बजेट हुने हो कि यसले गतिशील लिन्छ कि यसले देश विकास गर्छ, समृद्धि, सुखी नेपाली, समृद्धि नेपाली बनाउने? देख्नुभयो त यसको मुहार हेर्दा, यसको स्ट्रक्चर हेर्दा। यो चालु खर्च भने तलब भत्ता, अनुदान दिने यस्तै सबै कुराहरू त्यसमा बटुलिन्छ, नगरिकन नहुने होइन। तर त्यत्रो चालु खर्चले धान्छ त बजेट? अनि होइन, हामीले पैसा पनि घटायौँ नि त, बजेटको टोटल अङ्क पनि घटाइदिएको कारणले अनि नगरिकन नहुने खर्चहरू पनि हामीले समावेश गर्दाखेरि त्यसरी अलिक ठुलो देखिएको हो। तर मलाई चित्त दुख्या के छ भने यति ठुलो चालु खर्च हुँदाखेरि पनि हामीले दक्षिणतिरको सिमानालाई व्यवस्थित गर्नको लागि यति पैसा छुट्याएको छु भन्ने शब्द सुन्न पाउँदाखेरि मलाई चाहिँ अलि दुःख लागिरहेछ। त्यत्रो छुट्याएको हो, त्यत्रो हुँदाहुँदै पनि मतलब दक्षिणतिरबाट त यसो हेर्नुहोस्, जम्मै कोभिडबाट आएको रोग जति तलबाट आयो भनेर प्रधानमन्त्रीले भन्नुभयो भनेर चाहिँ इन्डियन यी चाहिँ छतौराहरूले कुर्लेका कुर्लै छन् त्यहाँको सञ्चार माध्यममा है, ललकारिरहेछन् के। त्यो सबै कारण के भएको छ भन्नुहुन्छ भनेदेखि त हाम्रो 1700 किलोमिटर जस्तो बोर्डर हो नि, खुला सिमाना है, त्यसलाई कमसेकम 8-10वटा महत्त्वपूर्ण ठाउँमा नियन्त्रित रूपबाट आवत जावत गर्न सक्ने, ठिकै छ पासपोर्ट नहेरौँला तर रेकर्डसम्म राख्न सक्ने किसिमले जाने व्यवस्था गरिदिनुको निमित्त यदि छुट्याइदिए जनता पनि खुसी हुन्थ्यो होला भनेको भएदेखि सार्वभौमिकता पनि सुरक्षित छ हुन्छ भन्ने कुरामा विश्वस्त हुन सकिने वातावरण हुन्थ्यो। तर अहिले त काला उसमा गएका हाम्रा सुरक्षाकर्मीहरू कालापानीमा गएका सुरक्षा दस्ताहरूले सञ्चारको माध्यम नभएको हुनाले बिलखम्ब पर्नु परेको छ भन्ने किसिमको कुरो पनि गरिरहेछन् त्यहाँ नि। त्यस्तो पनि परिस्थिति छ नि त। त्यसो भएको हुनाले चालु खर्च त्यही भयो। अब पुँजीगत खर्च भने के हो भने त्यो लगानी हो, त्यसबाट प्रतिफल आउँछ र पैसासम्म पनि त्यसले चाहिँ प्रतिफल दिँदै गर्छ भन्ने भएको हुनाले लगानीको रूपमा हेरिन्छ। विकास परियोजनामा जाने बाँध, सिँचाइ होइन, बाटोघाटो, कल कारखाना यस्तो हो। त्यसो भएको हुनाले अब अहिले त हामी सबैले के भन्यौँ भने अब प्रमुख प्रतिपक्षले पनि होइन कोरोनालाई मात्रै एड्रेस गरे भए हुन्थ्यो नि भन्नेले विकास खर्च थोरै राख्यो भनेर गुनासो गर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन। अनि तर यति पनि पुरा कार्यान्वयन गरेर छोटो समयमा सम्पन्न हुने परियोजनाहरूलाई हामी सम्पन्न गरेर देखाउँछौँ भन्ने अठोटका साथ आइदियो भनेदेखि राम्रो हुन्छ। अनि अघि हामीले आर्थिक वृद्धिको कुरा गऱ्यौँ, त्यो राजस्व वृद्धि पनि यहाँ निकै उल्लेख गरिएको छ होइन, समस्यामूलक छ। त्यो सकिन्छ? राजस्व वृद्धि सम्भव छ त्यस्तो? राजस्व वृद्धिको निमित्त अहिले के भनिएको छ भने वैशाखसम्ममा 11,25,000 कति करदाताहरू जोडिनु भएको छ भनेको छ। त्यो भनेको प्यानमा दर्ता भएपछि आएको भन्ने होला। त्यो प्यानले नै फेरि आयकर भयो यस्तो अलि बढी अपेक्षा भयो होइन राजस्वको चाहिँ? राजस्व यही चालु आर्थिक वर्षमा पनि 3 चोटि दोहोऱ्याउनु पर्ने अवस्था आएको हुनाले, संशोधन गर्नुपर्ने अवस्था आएको हुनाले अहिले 8 खर्ब 89 अर्बको लक्ष्य राखिया छ होइन। अब उद्योग धन्दा, कल कारखाना, व्यवसायहरू अलिक समस्यामा परिराखेको कारणले गर्दाखेरि ट्याक्स पेयर भने त उनीहरू नै हुन् होइन। त्यो समस्या हुन्छ कि भन्ने किसिमको कुरो छ। त्यो त हुन्छ भन्ने त धेरैले भनिसके क्या, धेरैले यसमा चाहिँ आशंका जनाइसके। अनि अर्को कुरा, जस्तो स्वास्थ्यकर्मी बाहेकका कर्मचारीहरूको भत्ता कटौतीको कुरा आयो, यसले मान्छेहरूले प्रश्न कहाँ उठाउन थाले, ल ठिक छ भत्ता कटौती स्वाभाविकै छ, तर राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसदहरूको भत्ता कटौती किन नगर्या? उनीहरूले चाहिँ खान हुने, हसुर नहुने, आफू चाहिँ त्यहाँ गएर हसुर न, त्यो मजा लाग्यो, खुसी लाग्यो, तर यही चाहिँ नि कर्मचारीको, निजामती कर्मचारीको भत्ता किन काट्या भनेर प्रश्न उठाइरहेछन् क्या। उनीहरूले राष्ट्रपतिदेखि तपाईँको एउटा सामान्य सांसदसम्म भत्ता कटौती गर्नु पर्दैन थियो, यो तलब कटौती गर्नु पर्दैन थियो? यस्तो विषम परिस्थितिमा भारतले त गरेछ त। त्यो सरकारले कटौती गर्ने एउटा पाटो हो, तर उहाँहरूलाई यो समस्या हो भनेर आत्मसात गर्ने खुबी अथवा ह्याउ आइदिएको भए ल यो कोभिड-19 को लागि मैले यति उसमा कोषमा जम्मा गरेँ है भनेर भलन्टियरली आउनु पर्थ्यो। नैतिकवान मानिन्थ्यो कि त्यो गरे भए, त्यो भित्रैदेखि आउनु पर्थ्यो। त्यो अहिलेसम्म आएन। खालि यति जम्मा भएको छ, फलानले यति दियो, उति दियो, बैङ्कले यति दियो, उद्योगपतिले यति दियो भन्ने सिवाय नआएको हुनाले नि गम्भीरता साँच्चै नै छैन कि भन्ने किसिमको लख काट्ने बेला चाहिँ आइरहेको छ।
त्यो आशंका गर्ने ठाउँ चाहिँ छ। उनीहरूले त्यो गरे भए नैतिकतामाथि प्रश्न पनि उठ्ने थिएन, उनीहरू तपाईँले भने जस्तो चिन्तित छन् भन्ने हुन्थ्यो। अनि अर्को कुरा यहाँनिर त्यो रातमाटे लप्सी फेदी हुँदै चाहिने तनहु हुँदै जाने त्यो एउटा 400 केबी प्रसारण लाइनको कुरा छ, त्यसलाई एमसिसी पनि बजेटमा हालियो, एमसिसी समेत बजेटमा चाहिने समावेश गरियो भनेर विरोध हुन थाल्यो क्या। अनि यस्तो लाचार अब एमसिसी राष्ट्रघाती छ भनेर भनिरहेको छ, एमसिसीको विरोध भइरहेछ, अनि त्यसलाई बजेटभित्र छिराउँदा जनतालाई कतिको चोट पर्या होला, तपाईँले कसरी लिनुभएको छ? एमसिसी उपयुक्त छैन भने त सार्वजनिक भइसक्यो। अलि अपाच्य किसिमको एउटा उखान छ के, हजुर, कुकुर छ पुच्छर छ है, कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भन्ने कुरा आयो। अब आउँदाखेरि के भयो भने पार्टीले एमसिसीमा केही कुरा त्यसका बन्देजहरू चाहिँ शर्तहरू परिवर्तन नभइकन यसलाई कायम गर्ने होइन भन्यो। तर सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने पार्टी भनेको अलग कुरा हो, सरकार भने फरक हो। सरकारले बनाइदिन्छु भन्नेले बनाएन भने पनि सरकारले आफू पनि गर्छ भनेर भनिराखेको स्टेटमेन्ट चाहिँ मैले देखिरहेको छु। तर पनि अहिले मैले भनेको त्यो उखान छ नि, हजुर, त्यसमा कसले के हल्लाएको भनेर चाहिँ वास्तवमा नेपाली जनताहरूले नि राम्रोसँग बुझिसके जस्तो लाग्छ नि। अब प्रश्न छ होइन, बुझिसके जस्तो लाग्यो, प्रश्न होइन, त्यसको उत्तर आइसक्यो। यसपालि अर्थमन्त्रीलाई चाहिँ कस्तो सकारात्मक तरिकाले हेरेर भने उहाँले आर्थिक अनुशासन नाग्नु भएन, अनुशासनभित्रै बसेर गर्नुभयो होइन। तर वैदेशिक ऋणको जुन अपेक्षा गर्नुभएको छ नि उहाँले, त्यो एकदमै गाह्रो छ। वैदेशिक ऋण दिने ठाउँ अब विश्व ब्याङ्क भनौँ, जो भनौँ होइन, अथवा अरू देशहरू नै भनौँ, अरू देशहरू पनि कोभिड-19बाट थिलथिलो छन्। अब विश्व ब्याङ्कले नि कति ठाउँ दिने र त्यो उहाँले पुरा गर्न सक्नुहुन्न, त्यो चाहिँ अलिक ठुलो अपेक्षा भयो भनेर पनि भनिरहेछन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको? यो द्विपक्षीय भन्छौँ, एउटा मुलुकले अर्को मुलुकलाई दिने नि। हजुर, त्यो कुरामा त पक्कै पनि शङ्का गर्ने ठाउँ छ। सबैसँग त्यो प्रब्लम भएको हुनाले हजुर, उनीहरूले हामी दुःख पायौँ भनेर दिने कुराहरू चाहिँ गाह्रो होला। हजुर, तर बहुपक्षीय संस्थाहरू हाम्रो छिमेकको एसिया लगानी ब्याङ्क भन्छन् नि, इन्भेस्टमेन्ट ब्याङ्क छ नि एउटा, अनि एसियाली विकास ब्याङ्क होइन, अनि त्यहाँबाट इन्टरनेसनल मोनिटरी फन्ड भन्छौँ, वर्ल्ड ब्याङ्क भन्छौँ नि, यिनीहरू बहुपक्षीय संस्थाहरू हुन्। यिनीहरूले यो अल्पविकसित देशहरूको निमित्त विशेष गरेर हेर्नुपर्ने परिस्थितिहरू रहने भएको हुनाले र उहाँहरूसँग अलि नजिकैबाट खेलिराखेका मान्छे भएको हुनाले नि एउटा आँटै लिएर उहाँले चाहिँ परिकल्पना गर्नुभयो होला जस्तो मलाई लाग्छ। त्यो सम्भव छ होइन? अब समस्या परिसक्यो भन्ने भएपछि त जस्तो 1,50 करोड जस्तो त हामीलाई ऋणको लागि प्रतिबद्धता आइसक्यो भनेर बजेटमै परेको छ नि त। हजुर, होइन? त्यस कारणले त्यो कन्फिडेन्स नै लिएर उहाँले राख्नुभएको होला जस्तो लाग्छ। अनि अर्थतन्त्रको आकार चाहिँ 22%ले बढाउने उहाँले चाहिँ त्यो देख्नु भएको छ, त्यो आकलन उहाँको छ क्या, आँकडा त्यो सम्भव छ 22%ले? त्यसो हो भने त कोरोनाले हामीलाई यसरी थिलो पार्यो भन्नै भएन नि त। राष्ट्र ब्याङ्कले 1,68 खर्ब बराबरको पुर्याएको छ भनेर तथ्य ल्याएको छ है। 2 खर्बको कुरा गरियो भने 37बाट भन्दा त 35 मा झऱ्यो नि त। 22% कसरी बढ्ने? त्यहाँनिर अन्यल छ है। उहाँले पनि कहीँ डेउडा देखेर ठ्याक्क तथ्याङ्क फिटफाट गरेर हो यस्तो भन्ने बनाइदिनु भयो भने एउटा कुरा, तर अब ठ्याक्कै उपलब्धि नै हुने कुरामा त नत्र त कोभिडले चाहिँ यसरी मर्कामा पार्यो भनेर दावा गर्नलाई पनि गाह्रो पर्ने अवस्था आउँछ। तर नि यो कोभिडसँग लड्नुपर्ने, कोभिडलाई केन्द्रीय बिन्दु बनाएर ल्याउनु पर्ने, ठिक छ स्वास्थ्यमा बजेट छुट्यो, त्यो हामीले भनिसक्यौँ अघि, कृषिमा स्वास्थ्यमा नि भन्यौँ। तर यति बेला त्यो पानी जहाजको रेलको लागि भनेर बजेट छुट्याइरहनु पर्ने जरुरी थिएन भनेर कतिपयले आलोचना गरिरहेछन् क्या। त्यो पानी जहाज बजेट रमाइलो गर्ने बेला त छँदैछ नि, हामी अनुकूलको समयमा गरौँला, तर यो अहिले किन गर्नु पर्या, किन बजेट छुट्याउनु पर्या पनि भनिरहेछन्। तपाईँले कस्तो हिसाबले लिनुभएको छ यसलाई? यो चमेलिया परियोजना हजुर, अहिले उदाहरण मात्रै दिन थालेको, हजुर, परिकल्पना गरेको समयभन्दा ठ्याक्कै डबल समय लाग्यो र बजेट पनि ठ्याक्कै डबल लाग्यो। हजुर है, त्यसलाई पनि हामीले दुर्गम क्षेत्रमा रहेको हुनाले त्यस कारणले भनेर छोडिदिएको भए अब सुरु गर्दाखेरि त फेरि कति समय लाग्थ्यो होला नि त। अहिले परिकल्पना मात्रै गरिराख्ने, एकदम अलिकति पुग्यो त्यही एडमिनिस्ट्रेटिभ खर्च मात्रै अलिअलि राखेर चाहिँ दिने, अनि जब बेला आउँछ अनि त्यति बेला चाहिँ एकदम एग्रेसिभ भएर चाहिँ कार्यान्वयन गर्ने भन्ने दिशामा हो कि। त्यसैले अहिले तिनीहरूलाई खर्च भनेको अपरेटिङ कस्ट भन्छौँ नि हामीले, प्रशासकीय खर्च, त्योभन्दा बढ्ता होला जस्तो मलाई लाग्दैन। त्यसैले अहिले हामीले यो पनि परिकल्पना गरेका छौँ भनेर भन्ने होइन, अनि त्यसलाई चाहिँ जीवन्त राखिराख्यो भनेदेखि ऐजन मौका आइसिदिएपछि जहाज पनि खरिद गर्ने,
क्याप्टेनहरू पनि बाहिरबाट लिएर आएर गर्ने अनि त्यसपछि चलाएर देखाउने भनौँ न हाम्रो राष्ट्रिय झन्डा सहितको त्यो लक्ष्य होला जस्तो लाग्छ मलाई। अनि नि जस्तो गाडी किन्ने गाडी खरिदका कुराहरू यसपालि नगर्ने भनेर अर्थमन्त्री मितव्ययितामा चाहिँ पर्या हुनाले त्यसलाई डिस्करेज गरिएको छ भन्ने कुरा आएको छ। त्यति हो त्यो। अनि पूर्व प्रधानमन्त्री जो अर्थमन्त्री पनि भइसक्नुभएका डाक्टर बाबुराम भट्टराईको एउटा टिप्पणी आयो क्या, उहाँले चाहिँ नि यो क्यान्सरको बिरामीलाई झारफुक गरे जस्तो बजेट आयो भनेर टिप्पणी गर्नुभयो। यो के भन्न खोज्नु भएको थियो? सर्वसाधारणले बुझ्ने गरी, साधारणले त बुझ्दैन नि त यस्तो कुरा त, भनिदिनु त तपाईँ अर्थशास्त्रीको हिसाबले। मैले उहाँको यो आशय त बुझ्दिनँ, तर मेरो आफ्नै किसिमले मलाई लागेको कुराहरू मलाई भन्ने अनुमति दिनुहोस्। अहिले पनि है हाम्रा पूर्व गृहमन्त्री भन्नेहरूका 8 जना 9 जना ड्राइभरदेखि लिएर चपोटदेखि लिएर गार्ड समेत भनेर कतिलाई भ्रष्टाचारको मुद्दा लागेको छ। त्यस्ताहरूको पछाडिपट्टि पनि ट्याक्स पेयरको पैसा खाएर है खुवाइएर उनको सुरक्षा दिने नाममा त्यस्तो गरिएको छ है। त्यस्तै यो सेनाका पूर्व पदाधिकारीहरूको घरमा अहिले पनि तपाईँ जानुभयो भनेदेखि छोरी बुहारीहरूको साडी धुनको निमित्त पनि ट्याक्स पेयरले दिएको पैसा खाएर बसेका जवानहरूले काम गर्नुपर्ने दुरुपयोग भइरहेछ राज्यको। त्यो चाहिँ उपयोग होइन कि जस्तो लाग्छ मलाई नि होइन। यी सबै कुरालाई स्ट्रिमलाइनिङ गरेर अझै मैले त भन्छु कि सैनिकहरूको सङ्ख्या पनि घटाएर होइन एकदम चुस्त दुरुस्त एउटा इसारा पाउन साथै मैले गर्नुपर्ने काम के हो भने स्ट्यान्ड बाई रहने ढाकढुक लगाएर यो उदाहरण चाहिँ हामीले इजरायलमा पाउँदो रहेछौँ। त्यस कारणले अहिलेको बजेटले यो आफ्नो माटो चिन देशको विकास गर भन्ने एउटा नारा नीति तथा कार्यक्रममा आएको थियो नि, यो नारा यसमा परेन्छ तर त्यो कार्यक्रम पनि परेन जस्तो लाग्छ मलाई। मैले डिटेलमा हेर्न पाएको छैन, बिचमा सुन्दाखेरि गएको छ। हो त्यस्ता व्यक्तिहरू जो पोस्ट ग्रेजुएट गरेर गाउँमा गएर सेवा गर्नुपर्ने, पहिलाको राबिसे भन्थ्यौँ नि हामीले, हजुर हजुर, हो त्यस्ताहरूलाई 1 महिनाको सुरक्षा सम्बन्धी भन्नुहोस् न तालिम दिएर पठाउने, त्यसले 2-3टा फाइदा हुन्थ्यो। एउटा कुरा देश दर्शन हुन्थ्यो, अनि विभिन्न ठाउँका मान्छेहरूको बिचमा सम्बन्ध एकदम गाढा भएर आउँथ्यो। कतिले त बिचरा यहाँकोले उहाँसँग बिहा गर्ने, उहाँकोले तपाईँ त्यस्तो पनि थियो नि त होइन। अनि अर्को कुरो के भने एउटाले अर्काको समस्या राम्रोसँग बुझिदिएपछि त अनि नेसनल एउटा हुन्छ राष्ट्रियताको भावना एकदम दरिलो र भएर आउँथ्यो। अनि दुर्गम क्षेत्रका मान्छेहरूले प्राविधिक सहयोग पनि पाउँथे नि त होइन। उसको साइन्सको टिचर नहोला, म्याथमेटिक्सको नहोला, डक्टरको सेवा नहोला, इन्जिनियरको नहोला होइन, यो सबै त पाउन सक्थे नि त। यो कुरो फेरि पनि त्यहाँ चाहिँ छुट्यो कि जस्तो लाग्छ। त्यस कारणले अब मितव्ययिता गर्ने क्रममा यो परिचरहरू राख्ने जुन चाहिँ छ नि, कानुनले दिएको, कानुन त पहिलाको संविधान फेरे होइन, हामीले व्यवस्थै फेर्यौँ नि त। त्यसो गर्न सकिन्छ भने मुलुकको निमित्त योगदान दिनुपर्ने मान्छेहरूलाई कसैको नोकरको रूपमा राखेर बस्ने है त्यस्तो गर्ने परिस्थिति लज्जास्पद हो। एकचोटि त अहिलेको गृहमन्त्रीले ल यो चाहिँ हामीले अब बन्द गर्छौँ भनेर कसिए, तर उनलाई चाहिँ कहाँबाट के प्रेसर आयो कसो भयो थाहा छैन। अनि त्यो फेरि जैसे थेमा आयो भनौँ न, पहिला जस्तो थियो त्यस्तै यो भीम मल्लको सतीले श्राप गरे देशमा राम्रो काम गरे नि हुँदैन भन्न ठाने कि के हो है, त्यस्तो परिस्थिति आइरहेको। अब नि यो कर्मचारीको तलब बढेन, राजनीतिक दलहरूको कर्मचारीको उल्टो भत्ता पनि कटौती भयो, राजनीतिक दलहरूको जनप्रतिनिधिहरूको केही पनि घटेन, उनीहरू जे सोचेको थिए जसरी खाइरहेको थिए त्यहीमा भयो भनेपछि यो कर्मचारीको मनोबल गिराउने काम भयो। यस्तो बेलामा कर्मचारीको तलब बढाइदिनु पर्थ्यो भन्नेहरूले पनि एक थरीले कुरा गरिरहेछन्। यो बढाउन कतिको उपयोग थियो? यो कर्मचारीको तलब बढाउने चाहिँ यो प्रचलन जस्तै भयो क्या, एउटा राजनीतिक स्टन्ट आफ्ना राजनीति गर्नलाई, कर्मचारीहरू आफूतिर आकर्षित गर्नलाई वात्तै बढाइदिने, कर्मचारीमा चाहिँ उत्साह उमङ्ग आउने, फेरि अर्को सरकार आउँछ नबढाइदिने, अनि त्यो सरकारप्रति धारे हात लाउने कर्मचारी। यसले कसरी लिनुभयो? यो के बनाउनु पर्छ? के भएपछि यो सिस्टमेटिक हुन्छ? बढाउनको निमित्त त यो निजामती सेवामा एउटा प्रावधान नै छ जस्तो लाग्छ। 2-3 वर्षमा त्यसलाई चाहिँ पुनरावलोकन गर्ने भन्ने ढङ्गबाट छ जस्तो लाग्छ। तर अहिले बढाउने भन्ने विषय त वास्तवमा असमयको बाजा भन्छन् नि, बेमौसमको बाजा भने जस्तो किन लाग्छ भने स्वास्थ्यकै दृष्टिकोणले मान्छे कहाँ के पर्ने हो र कसो गर्नुपर्ने हो भनेर भनिएको छ भने होइन। अब बढाइदिएर मान्छेहरूको मनोबल बढाउने भन्ने कुरोले त गर्दैन। म त के भन्छु भने 1997 को वित्तीय सङ्कटमा त्यहाँ सरकारले आह्वान गर्दाखेरि घर गृहस्थी महिलाहरूले आफ्ना गहनाहरू फुकालेर सरकारलाई ल काम चलाऊ
सक्ने बेलामा सरकारले दिए हुन्छ भनेर दिएको थिए। त्यो लेभलको सेक्रिफाइस गर्ने बेला हो नि त, होइन? त्यस कारणले अहिले बढेन भनेर चित्त दुखाउने भने त बेमौसमकै बाजा हो जस्तो लाग्छ। अब नि यो बजेट प्रस्तुत भयो, एउटा हाई लेभलको मान्छे भनौँ न मुख्य सचिवदेखि एउटा चाहिँ किसान जो चाहिँ खेतबारीमा काम गर्छ, मुख्य सचिवदेखि किसानसम्मले यो मेरो बजेट आयो, यो मेरो बजेट हो, यो मेरो देशको बजेट हो, यो मेरो देशलाई 1 वर्ष चलाउनलाई मलाई यो सम्पूर्ण 3 करोड नागरिकको हो भन्ने चाहिँ नि अपनत्व गर्ने ठाउँ मैले भने नि मुख्य सचिवलाई कहाँनिर छ? एउटा ग्रास रुटको त्यो किसान जो खेतीपाती नगरेर उसले खान पुग्दैन उसले चाहिँ कहाँनिर छोया छ यो बजेटले? हो, त्यो बजेटमा एउटा कुरा सधैँ भन्ने गरेको कुरा आइरहेछ है, प्रशासनलाई चुस्त दुस्त बनाइनेछ अनि सुशासनलाई कायम गरिनेछ तदारुकता साथ भन्ने भयो हुनाले अब उनले पनि ओहो मैले नि दाहिने बायाँ गर्नु हुँदैन है, प्रोभाइडेड प्रधानमन्त्रीजीले चाहिँ आदेश दिनुभएको कुरा बाहेक भन्ने होला जस्तो लाग्छ मलाई है। मुख्य सचिवले हेर्ने त्यही नै होला, होइन? सर्वसाधारण भन्नेले त के भन्ने भयो भन्नुहुन्छ भनेदेखि उसलाई बेल पाक्यो हर्षन बिस्मात भन्छ नि कागलाई, त्यस्तै बजेट आयो के पायो त अब नागरिकले? यो सोध्दैछु कि। अनि त्यसमा चाहिँ के भनिएको छ भने अशक्त, अपाङ्ग अनि एकल महिलाहरू, दलित, जनजाति अनि कर्णाली भौगोलिक रूपले पछाडि परेका यस्ता ठाउँका व्यक्तिहरूको केटाकेटीहरूलाई दिने भत्ता है, अनि उनीहरूलाई चाहिँ दिने अरू किसिमको पनि सहुलियतहरू नि, जस्तो बिमा गरिन्छ भनेको छ। अहिले यो कोभिडमा 1 लाखको बिमा गरिदिने भएको छ, सामूहिक पनि यताउता, त्यो चाहिँ सरकारले गरिदिन्छ भनेको छ। कति सङ्ख्या पनि तोकिरहेको छ त्यहाँ है। होइन उसले दैनिक जीवनयापन गर्नलाई के पायो भनिरहेको छु कि मैले। होइन, दैनिक आवरणको लागि त 5,59,000 जतिलाई रोजगारी वृद्धि गरिन्छ भनेर सङ्ख्यात्मक रूपले आएको छ। विभिन्न कार्यक्रमको हेर्दाखेरि जोड्दाखेरि 5,59,000 रोजगारीको कुरा गरिएको छ। त्यसमा सिप भएकाहरूले त्यसमा पनि लाग्लान्, सिप नहुनेहरूले सिप सिर्जना गरेर अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम त्यस्तो आलोचित भयो, त्यस्तै कार्यक्रम त आउने होला भनेर पनि 11 अर्ब रुपियाँ छुट्याइएको छ यसपटक पनि। त्यसलाई 4 अर्बमा तलमाथि पर्यो भनेर चाहिँ गुनासो गरिएको थियो, अहिले 11 अर्ब गरिरहेको छ। त्यहाँ कतिले चाहिँ जुङ्गा मुठार्ने हो त्यो हेर्न बाँकी छ भनौँ न। हो त्यही भन्दैछु मैले। तर अब त्यसैभित्रबाट नि रोजगारी चाहिँ दिँदैनन् भने खोसेर नि लिन्छु भन्ने किसिमले जनताहरू कसिनु पर्यो भन्ने भनाइ मेरो। अब म अन्तिममा छु। अब विशेष परिस्थितिमा विशेष खालको बजेट चाहिँ कहाँनिर आयो? सामान्यतया जस्तो आउँथ्यो त्यस्तै छ कि तपाईँले देखेको यो ठाउँ चाहिँ विशेष छ, त्यसकारण अहिले विषम परिस्थितिको यो विशेष बजेट हो भन्ने ठाउँ पोइन्ट चाहिँ कहाँनिर छ? अब निरन्तरता दिने क्रममा यस्तै हो भन्ने कुरा त मैले अघि पनि यहाँसँग निवेदन गरेँ। साक्षरता उन्मूलन भएको देश घोषणा गरिनेछ 2064-65देखि भन्दै गरिएको यो निरन्तरता छ। बुढी गण्डकी, पश्चिम सेती अनि आँधी खोला जलविद्युत आयोजना यो पनि गत 1 दशकदेखि हामीले रटिरहेको छौँ। के 1 दशक? पश्चिम सेती त 14 वर्ष सुनै माउन्टेनले लियो, 7 वर्ष चिनियारले लिए अनि अहिले पनि लडखडाइरहेको छ भनेपछि कति दशक भन्नुहोस् न? 2 दशकदेखि कुरा गरिरहेको छौँ। यो निरन्तरता यस्तै आयो। तर एउटा दुईवटा कुरा के भएको छ भने अब पोसाक भत्ता पाएका राष्ट्र सेवकहरूले नेपालमा बनेको कपडा चाहिँ प्रयोग गर्नुपर्ने छ भनेको छ। हो त्यो एउटा चाहिँ ठिक ठाउँमा आएको जस्तो मलाई किन लाग्छ भने यतापट्टि घरेलु उद्योगहरू यिनीहरूलाई पनि प्रश्रय दिनेछ भनेको छ। त्यहाँबाट उत्पादन भएको चिज खपत पनि गर्ने भनेर लगाइदिएपछि त आखिरमा उहाँहरूले त पैसा तिर्नै पर्छ। 2-4 पैसा बढ्दै भएछ भने पनि हाम्रै आफ्नो उद्योगमा जान्छ भन्ने हो भने त्यो पैसा अर्थतन्त्रभित्रै चलखेल गरेर एकले अर्कालाई सपोर्ट गरे जस्तो हुन जान्छ, होइन? यस्ता कुराहरू केही देखेका छन्। अब बेन्चमार्क भने नि यस्तै कुराहरू हुन्। होइन भनेदेखि बजेट चाहिँ जेष्ठ महिनामा 15 गते आउनै पर्छ भन्ने भएको हुनाले सुखद कुरो आयो। अनि पूर्ण बजेट हुनुपर्छ भन्ने सामान्य सिद्धान्त हो। आंशिक बजेटको लागि त्यत्रो चाहिँ दलिल पेश गर्दाखेरि पनि पूर्ण बजेट ल्याउनु भएको छ, त्यो पनि आफ्नो ठाउँमा छ, होइन? अब एउटै कुरो चाहिने कुरा के छ भन्नुहुन्छ भने यसलाई पूर्ण रूपले कार्यान्वयन गर्नको निमित्त सक्षम मान्छेहरू ठिक ठाउँमा राख्ने अनि उसले काम गरेन भनेदेखि कान बटार्नको लागि पनि आइतबार नपर्खिने। भनेपछि यो मिश्रित छ बजेट, होइन? त्यो त्यति उत्साहपूर्ण पनि छैन, त्यस्तो थर्ड क्लासको बजेट पनि होइन भन्नु। अब कार्यान्वयन नै भएन भनेदेखि त गाली गरे हुन्छ, त्यो हेर्न बाँकी भयो। त्यो त प्रत्येक वर्ष भन्ने नै त्यही हो, होइन? अब होइन भनेदेखि वास्तवमा यसले लयो पक्रिया छ भन्ने कुरोलाई म के भन्छु भने हाम्रो अर्थतन्त्रलाई ग्रामीणमुखी
बनाउनुपर्छ भने हो होइन। त्यो भनेको के त पहिलो सुरुमा त कृषिमै जानुपर्ने भयो, कृषिमा गएको छैन भनिएको छ, तर बजेट पर्याप्त भएन भन्ने कुरो एउटा चाहिँ आफ्नो ठाउँमा राखिया छ होला। तर त्यो बजेटलाई सदुपयोग गर्ने कुरो फेरि अर्को एउटा उसमा राख्दै पनि कृषिसँग सम्बन्धित रहेको 2-3टा कुरा आउँछ। प्रोसेसिङ उद्योग होइन, अनि त्यसपछि बजारीकरण गर्ने, एउटा ठाउँबाट अर्को ठाउँमा लैजाने होइन, यी सबै कुराहरू पनि आउने भएको हुनाले नि आशा गर्ने ठाउँ चाहिँ नभएको होइन। अब म अन्तिममा छु, मान्छेले खोज्छ क्या पोइन्टमा सबल र दुर्बल हुन त त्यही उत्तरभित्र नि आयो होला। ठ्याक्क सबल पोइन्ट र दुर्बल पोइन्ट भनिदिनुहोस् नि, हामी छुटौँ। जनताहरू मर्न हुँदैन, त्यो जिम्मा राज्यले लिनुपर्छ भनेर स्वास्थ्यको कुरो गरिएको छ, त्यसमा नि केही कमी कमजोरीहरू छन् है। अनि पैसा वास्तवमा चाहिँ विनियोजन गरिदियो नभए पनि सुख पाइन्छ भन्ने गालबाट बच्नको निमित्त बजेटलाई बिचको उसमा राखियो। मैले त 16 खर्बकोसम्म आउँछ कि जस्तो किन लागेको थियो भने 17 खर्ब त 3 वर्षीय खर्च योजना भन्ने छ है, त्यसमा 17 खर्ब भनेकै थियो है। र अहिले चाहिँ 13 खर्बको हाराहारीमा हुन्छ भने हुनाले 13 र 17 को बिचमा आउँदाखेरि 16 जस्तो औसतमा हुनसक्छ भनिएको थियो। पौने 15 खर्बको आयो है। अब यो म्यानेजेबल छ, तर के भने हरेक समयमा चाहिँ मान्छे तदारुकता साथ लिइराख्नुपर्ने हुन्छ। सम्बन्धित मन्त्रालयले, अर्थ मन्त्रालयले, त्यसलाई मोनिटरिङ गर्ने प्रधानमन्त्रीको कार्यालयले यी सबै गर्न सकियो भनेदेखि कार्यान्वयन गर्ने दिशामा पनि जान सक्छ भन्ने हो होइन। सकारात्मक उसबाट हेर्दाखेरि त्यही भयो। अघि मैले चाहिँ कपडाको कुरा गरिहालेँ होइन, त्यसले चाहिँ लय दिन्छ एउटा उस गर्ने। अनि यो सीमान्तकृतहरूको निमित्त पनि पहिला भन्दै आएको यताउता गरेका कुराहरूलाई छोएको छ, थप नगरे तापनि। अब एउटै कुरो के आएछ भने गाउँका बालबालिकाहरूको खाजा भत्ता कटाइया छ भन्ने कुरो पनि आएको छ। अब त्यो कतिसम्म सत्य हो हेर्न बाँकी छ है। यो बजेट आउनुभन्दा अगाडि एकल महिला र उसको चाहिँ अपाङ्गता भएकोहरूको लागि चाहिँ बच्चा कजायो खबरदार भन्ने पनि आएको थियो। त्यसलाई प्रधानमन्त्रीले सच्याएर घट्दैन यो चिन्ता नमान्नुहोस् भनेपछि त्यो घटेको कुरा आएन, यथावत रहेको कुराहरू चाहिँ देखिया छ। त्यसकारणले यी सकारात्मक पाटोहरू भए। अब नकारात्मक पाटोको कुरा गर्ने हो भनेदेखि त फेरि पनि हामीले कतिपय वर्ग र तबकाका उहरूलाई चाहिँ विश्वासमा लिन नसकेको कुरा आयो। त्यो भनेको निजी क्षेत्रका उद्यमी, व्यवसायी, उद्योगी र अब अरू कतिपय व्यवसायमा लागेकाहरूलाई हात्ती आयो फुस्सा भने जस्तो रूपमा लिइराखेको मैले बुझिराखेको छु होइन। यही भइहाल्यो। अब अठोटका साथ फेरि पनि मेलम्ची खानेपानी आयोजना अनि माथिल्लो तामाकोसी है, यिनीहरूले फेरि अर्को साल कुर्नुपर्ने परिस्थिति आयो भनेदेखि त्यो जति गफ गरे पनि नदिने बराजुले बुधबार बार्छन् भने जस्तो हुन आउँछ भन्ने लाग्छ मलाई। हस् मित्र, ल तपाईहरु प्रतिकूल समयमा पनि समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, दर्शकलाई जानकारी गराइदिनु, यसलाई हार्दिक धन्यवाद छ। तपाईहरुको दर्शक माझ म र आफ्ना तिता मिठा कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसकारण तपाईहरुलाई पनि धन्यवाद।